बर्खायामको दरौतीले नौनी जस्तो मेरो मन नौनी जस्तो मेरो मन चिरमार्यो उसको रूपको करौतीले उसको रूपको करौतीले उसको रूपको करौतीले तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ दुनियाँको कामै हो जति जल्छन् जल्न देऊ तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ चर्चा जति चल्छ उति गाडा बन्छ हाम्रो माया चर्चा जति चल्छ उति गाडा बन्छ हाम्रो माया नमुना होस् हाम्रो माया फुलेपछि फल्न देऊ नमुना होस् हाम्रो माया फुलेपछि फल्न देऊ दुनियाँको कामै हो जति जल्छन् जल्न देऊ तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ थ्याङ्क यू नाट्य सम्राट बालकृष्ण समको 39औं स्मृति दिवसमा हाम्रो यस आरङ्ग नेपालको आयोजनामा आज भएको यो जमघटमा बाल पुस्तकालय इत्राममा यो वृक्षारोपण कार्यक्रम पनि हामीले राखेका छौँ र वरिष्ठ रङ्गकर्मी आदरणीय प्रेमदेव गिरिज्यूद्वारा यसको शुभारम्भ गरी बाँकी अन्य रङ्गकर्मी साहित्यकार सम्पूर्ण संस्कृतिकर्मीहरूको पनि यसमा सहभागिता रहनेछ हामीले यस बाल पुस्तकालयलाई वृक्षारोपणको कार्यक्रम यसलाई राखेका छौँ आदरणीय वरिष्ठ रङ्गकर्मी प्रेमदेव गिरिज्यूद्वारा यसको वृक्षारोपणको कार्य शुभारम्भ गरिरहनु भएको छ कृपया सम्पूर्णले यसलाई ताली बजाएर यसमा सहभागी भइदिनु हुन र यस पश्चात फेरि पूर्ण वृक्षारोपणकै लागि सहभागी र यो बिरुवा हस्तान्तरणका लागि आरङ्ग नेपालका अध्यक्ष आदरणीय वरिष्ठ रङ्गकर्मी गणेश भक्त गौतमज्यूलाई ज्यू मार्फत वरिष्ठ रङ्गकर्मी प्रेमदेव गिरिज्यूलाई हस्तान्तरण गर्नुहुँदै र यो वृक्षारोपण हामीले सुरुवात गरेका छौँ आदरणीय अग्रज कलाकार प्रेमदेव गिरिज्यूद्वारा जुन आज वृक्षारोपण कार्य जारी छ प्रति हार्दिक श्रद्धासुमन र यो जुन कार्यक्रमको आयोजना गर्यो आरङ्ग नेपाललाई विशेष धन्यवाद। म समय कति पनि धेरै लिन चाहन्न, सम्बोधन ऐजन यहाँले गरिसक्नु भएको छ। तिमीले छोड्यौ भने पनि मुटु चर्कने छ जानी राख, तिमीले छोड्यौ भने पनि मुटु चर्कने छ जानी राख, 12 वर्षमा खोलो समेत फर्कने छ जानी राख। मैले नहारेसम्म
तिमीले जितेको इतिहास छैन। मैले नहारेसम्म तिमीले जितेको इतिहास छैन। तिम्रो जित मेरो हार संसार थर्कनेछ जानिराख। तिम्रो जित मेरो हार संसार थर्कनेछ जानिराख। मान्छे कति स्वार्थी हुँदो रहेछ हेर्नु ऐना तिमीले। मान्छे कति स्वार्थी हुँदो रहेछ हेर्नु ऐना तिमीले। दुःखमा साथ खोज्छ सुखमा तर्कनेछ जानिराख। दुःखमा साथ खोज्छ सुखमा तर्कनेछ जानिराख। मोलेउ आज नराम्रोसँग दुश्मनी मोलेउ मसँग। मोलेउ आज नराम्रोसँग दुश्मनी मोलेउ मसँग। मुस्कुराउँदै उसैले शीतल छर्कनेछ जानिराख। मुस्कुराउँदै उसैले शीतल छर्कनेछ जानिराख। अन्तिम शेरमा छु दया भावको बोलीले कहिल्यै नबोल्नु मसँग। दया भावको बोलीले कहिल्यै नबोल्नु मसँग। दया भावको बोलीले कहिल्यै नबोल्नु मसँग। त्यति बेला अमृत पनि झर्कनेछ जानिराख। त्यति बेला अमृत पनि झर्कनेछ जानिराख। तिमीले छोड्यौ भने पनि मुटु चर्कनेछ जानिराख। 12 वर्षमा खोलो समेत फर्कनेछ जानिराख। धन्यवाद। मर्नु त छँदैछ एक दिन, बाँच्ने केवल सम्झना हो। जीवन मृत्यु सत्य हो, बाँकी त सब तर्कना हो। मर्नु त छँदैछ एक दिन, बाँच्ने केवल सम्झना हो। जीवन र मृत्यु सत्य हो, बाँकी त सब तर्कना हो। समयले मान्छेलाई कहाँ कता पुर्याउँछ के थाहा। समयले मान्छेलाई कहाँ कता पुर्याउँछ के थाहा। यस्तो गर्छु उस्तो गर्छु भन्नु त बेकारको कल्पना हो। दोस्रो मुक्तकमा गएँ। तिमीलाई त केवल थाहा होला चक्लेटको कथा। तिमीलाई त केवल थाहा होला चक्लेटको कथा। जति मैले बुझेको छु बाँझो बारी र खेतको कथा। तिमीलाई त थाहा होला चक्लेटको कथा। जति मैले बुझेको छु बाँझो बारी र खेतको कथा। तोकमामा भारी खेप्नेको कथा के थाहा तिमीलाई। सायद तिमीले बुझेका छैनौ भोको पेटको कथा। सायद तिमीले बुझेका छैनौ भोको पेटको कथा। तेस्रो मुक्तक। आकाशमा चम्किरहने जुन हौ तिमी। यस बालकृष्ण सम। आकाशमा चम्किरहने जुन हौ तिमी। ज्योतिपुञ्ज भरेको बेलुन हौ तिमी। आकाशमा चम्किरहने जुन हौ तिमी। ज्योतिपुञ्ज भरेको बेलुन हौ तिमी। सिङ्गो संसार मायाको अटाउँदै मनभित्र पिरतीको वर्षा गर्ने मनसुन हौ तिमी। पिरतीको वर्षा गर्ने मनसुन हौ तिमी। म अन्तिममा छु। हरेक परिवर्तनको वाहक भएपछि तर जनताको माग अपुरा रहेपछि। तिलक भाइ। हरेक परिवर्तनको वाहक भएपछि तर जनताको माग अपुरा रहेपछि। महान इतिहास रच्ने तिम्रो सपना आँखा खोज्दा खोज्दै खेर गएपछि। महान इतिहास रच्ने तिम्रो सपना आँखा खोज्दा खोज्दै खेर गएपछि। धन्यवाद। मौका यही हो कमिसन कात्रोमा रजाइ गर। तेस्रो हाइकु छ लाखको ब्याग करोडको कार्पेट जनता भोकै। यसपछि मसँग मुक्तक छन् अलिकति, कतिसम्म सुनाउन सक्छु म सुनाउँछु। एउटा सुरु गरेँ। अरूसँग भनिन्छ मसँग आत्मविश्वास छ। अरूसँग भनिन्छ मसँग आत्मविश्वास छ। अझैसम्म त सुरक्षित छु कि भन्ने आश छ। बाहिर हाँसेर हिँड्नेहरूसँग पनि त अचेल। बाहिर हाँसेर हिँड्नेहरूसँग पनि त अचेल। मनभित्र भने सबैलाई कोरोनाको त्रास छ। अरूसँग त भनिन्छ मसँग आत्मविश्वास छ। दोस्रो छ तिम्रो भोक मेटाउने दानो र मानो बनेर। तिम्रो भोक मेटाउने दानो र मानो बनेर। घाम पानी लुकाउने ओत र छानो बनेर। तिमी कर्द बनिरहन यस कारण पाइरहेका छौ। तिमी कर्द बनिरहन यस कारण पाइरहेका छौ। नेपथ्यमा कोही सहेको छ अचानो बनेर। तिम्रा भोक मेटाउने दानो र मानो बनेर। तेस्रो छ नेताहरू करोड लाख र हजारमा बिकेका छन्। नेताहरू करोड लाख र हजारमा बिकेका छन्। युवाहरू युरोप र खाडीका बजारमा टिकेका छन्। छोराको पावर हाउसले निकै मुनाफा गरेको छ तर। छोराको पावर हाउसले निकै मुनाफा गरेको छ तर
वृद्ध बाआमाका रातहरू अन्धकारमा बितेका छन्। नेताहरू करोड र लाख र हजारमा बितेका छन्। तिम्रो बुझाइमा बलियो र कमजोरी उस्तै हो। तिम्रो बुझाइमा बलियो र कमजोरी उस्तै हो। नजरमा गोब्रे किरा र जुन किरी पनि उस्तै हो। असली र नक्कली चिन्ह त खुबी चाहिन्छ साथी। असली र नक्कली चिन्ह त खुबी चाहिन्छ साथी। देख्नमा त मिश्री र फिटकिरी पनि उस्तै हो। तिम्रो बुझाइमा त बलियो र कमजोरी उस्तै हो। अब नभनौँ कि जस्तो लाग्यो। बा आफ्नो ज्यान हलो र कोदालोमा खियाउँछन्। बा आफ्नो ज्यान हलो र कोदालोमा खियाउँछन्। छोराहरू ज्यान घटाउन जिमखाना धाउँछन्। छोराहरू ज्यान घटाउन जिमखाना धाउँछन्। आमाले धोतीमा टालो हालेर लाज बचाउनु छ। आमाले धोतीमा टालो हालेर लाज बचाउनु छ। तर छोरीहरू जिन्समा पुवाल पारेर लाउँछन्। बा आफ्नो ज्यान हलो र कोदालोमा बिताउँछन्। कसैको विश्वास त व्यवहारले देखाउँछ। जित पनि त कहिलेकाहीँ हारले दिलाउँछ। तिमी भौतिकता छोडेर भावना चिन्न सिक। खुसी कारले होइन प्यारले मिल्छ। अब मैले एउटा मात्रै भने लास्टमा भनौँ कि नभनौँ जस्तो लाग्यो। केटीलाई केटो र केटीलाई केटी केटोलाई केटी र केटोलाई केटीलाई केटो भनेर केटोलाई केटी केटीलाई केटी र केटीलाई केटो भनेर जेठोलाई कान्छो र कान्छोलाई जेठो भनेर उसले छलाङ यसरी मारेको हो मित्र। उसले छलाङ यसरी मारेको हो मित्र। सेतोलाई कालो र कालोलाई सेतो भनेर। सबैलाई नमस्कार। फेरि पनि आज हामी 39औं स्मृति दिवस नाट्य सम्राट बालकृष्ण समको 39औं स्मृति दिवस मनाइरहेका छौँ। संयोग भन्नुपर्छ आजै नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री नेपाली कङ्ग्रेसका संस्थापक नेता बिपीको पनि 38औं स्मृति दिवस परेको छ। नेपालका दुई शिखर पुरुषलाई सम्झना गर्दै उहाँहरूप्रति हार्दिक नमन गर्दै म अरू कुरा धेरै बोल्न चाहिनँ। मैले सानो एउटा रचना, यो के हो मलाई थाहा छैन, कविता गजल के हो म साहित्य बुझ्दिनँ, अलिअलि लेख्छु। मैले साहित्य लेख्न चाहिँ जान्दिनँ, साहित्य शब्दहरू सृजना गर्न चाहिँ जान्दिनँ। मैले मनमा जे आयो त्यही लेख्छु, त्यही हो होइन। सुनिदिनु पर्ला, सुनेर समीक्षा। हेर बुढी मैले भनेको मान, हेर बुढी मैले भनेको मान, मेरी आमालाई आफ्नै मम्मी ठान। हेर बुढी मैले भनेको मान, मेरी आमालाई आफ्नै मम्मी ठान। पिर नगर म पनि त्यसै गर्छु, तिम्रो मम्मीलाई आमा नै भन्छु। पिर नगर म पनि त्यसै गर्छु, तिम्रो मम्मीलाई आमा भन्छु। यसो गरे बेस होला घर व्यवहार राम्रो चल्ला। यसो गरे बेस होला घर व्यवहार राम्रो चल्ला। आमा हजुर पनि भनेको मान्नुहोस्, बुहारीलाई नै छोरी ठान्नुहोस्। आमा हजुर पनि भनेको मान्नुहोस्, बुहारीलाई नै छोरी ठान्नुहोस्। छोरी ज्वाइँमा विभेद नगर्नुहोस्, दुवै उस्तै हुन् भन्ने कुरा बुझ्नुहोस्। छोरी ज्वाइँमा विभेद नगर्नुहोस्, दुवै उस्तै हुन् भन्ने कुरा बुझ्नुहोस्। यसो गरे बेस होला कोही रिसाउनु नपर्ला। भाउजू हजुर पनि भनेको मान्नुहोस्, देउरानीलाई आफ्नै बहिनी ठान्नुहोस्। भाउजू हजुर पनि भनेको मान्नुहोस्, देउरानीलाई आफ्नै बहिनी ठान्नुहोस्। देउरानी पनि हजुरलाई दिदी मान्छिन्, आमा जस्तै ठान्छिन्। देउरानी पनि हजुरलाई दिदी मान्छिन्, आमा जस्तै ठान्छिन्। यसो गरे बेस होला घर झगडा नपर्ला। दिदी हजुर पनि बुहारीलाई बहिनी सम्झनुहोस्, नजानेमा अराई सिकाइ गर्नुहोस्। दिदी हजुर पनि बुहारीलाई बहिनी सोच्नुहोस्, नजानेमा अराई सिकाइ गर्नुहोस्। उनी पनि तपाईँलाई आफ्नै दिदी ठान्छिन्, हाँसी खुसी सबै कुरा मान्छिन्। उनी पनि तपाईँलाई आफ्नै दिदी ठान्छिन्, हाँसी खुसी सबै कुरा मान्छिन्। यसो गरे बेस होला कोही दुखी हुनु नपर्ला। यसो गरे बेस होला कोही दुखी हुनु नपर्ला। हस्, धन्यवाद। संस्कार, कुन संस्कारको कुरा गर्दै हुनुहुन्छ तपाईँ? कुन संस्कारको? भोको पेटलाई भर्न सक्ने एक गिलास दुधले ढुङ्गा नहुन संस्कार? कि कुकुर पुज्ने हातले मान्छे छुनुहुन्न भने संस्कार? समाज, कुन समाज? यही समाज होइन तपाईँ र म मिलेर बनाएको समाज? धन्यवाद। को आयो फेरि बाहिर? एहे पुसाइ आउनुभएछ। डगरे पुसाइ, डगरे पुसाइ। बसौँ कि कता बसौँ? हजुर पुसाइ, हजुर ठिक छ पुसाइ, ठिक छ पुसाइ, हजुर।
भयो पुसाइ त्यो कुरा नगरौँ पुसाइ, त्यो कुरा गर्दै नगरौँ। त्यो भएको एउटा गडो खेत बेचेर के खाने, कहाँ बस्ने, कहाँ जाने, हाम्रो त झिली झन्ट बोक्नुहुन्छ पुसाइ, त्यो कुरै नगरौँ। ए पुसाइ त्यो कुरा होइन या पुसाइ पनि अब जो आउने त्यही जग्गाको कुरा गर्ने, त्यही भएको एउटा गडको कुरा गर्ने। मेरो त दिमागमा यी दलालले गडै भर्दै हेर्नु पुसाइ। त्यसो भने के भदै एउटा कुरा केही भने भदै हेर्नुहोस्, हजुर पुसाइ, यो हाम्रो वातावरणको लागि छ नि, यो प्लास्टिक भन्ने चाहिँ असाध्यै खतरा रहेछ हेर्नुहोस्। त्यही त पुसाइ प्रयोग गर्नु हुने रहन्छ। हो त पुसाइ। कहीँ आजभोलि हजुरले के गर्नु भएको छ कुनै त्यही यसो बुझौँ भनेर या पुसाइ त्यो बान त मैले छोडिदिइसकेँ हौ पुसाइ। प्लास्टिक खेल्ने काम यताउता सब छोडिदिनु भयो। छोडिदिइसकेँ पुसाइ, मैले अस्ति नै छोडिदिइसकेँ। आमारो रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। आमारो रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। आज आउला भोलि आउला वर्षौँ बिति गयो, छोरो पर्खी बस्दा बस्दै आधे उमेर भयो। हे बाबु फर्कन अब त बुढा बाबा, आमालाई सम्झेर। आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। धन्यवाद। अब हाम्रो आदरणीय गुरुहरू हुनुहुन्छ, गुरुका पनि गुरु महागुरु नाट्य सम्राट, उहाँको स्मृतिमा हामी यसरी जम्मा भएर आफ्नो भावनाहरू व्यक्त गर्न गइरहेका छौँ। त्यही भावनामा हामी यति बेला हाम्रो अनलाइन टिभीमा पनि जोड्न चाहन्छौँ। हामी हाम्रो अनलाइन टिभीबाट यहाँहरू समक्षमा बालकृष्ण समको बारेमा केही उहाँको कृतित्वको बारेमा प्रकाश पारिदिनु हुन हाम्रो अनलाइन टिभीका कार्यक्रम सञ्चालक, देउराली कार्यक्रमका कार्यक्रम सञ्चालक प्रेम विशीलाई यो माइक हुनुपर्छ। नाट्य सम्राट स्वर्गीय बालकृष्ण समको थोरै यहाँहरू माझमा र यो हाम्रो अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। जहाँनिया एकतन्त्रीय राणा शासन परिवारमा बालकृष्ण समका बुवा सम शमशेर जबराको जन्म भएको थियो। सम शमशेर तथा आमा कीर्ति राज्यलक्ष्मी राणाका सुपुत्रका रूपमा समको जन्म सन् 1959 साल माघ 24 गते ज्ञानेश्वरमा भएको थियो। समका बाजे जनरल डम्बर शमशेर अत्यन्तै कठोर र क्रूर थिए। एउटा तानाशाही परिवारभित्र पनि दयालु र नरम र शिष्ट व्यक्तित्वको अवतरण हुँदो रहेछ भन्नुको प्रमाण सम शमशेरका छोराहरू पुष्कर शमशेर र बालकृष्ण समको जन्मले स्पष्ट पारेको छ। सम नेपाली भाषाका मौलिकता प्रेमी थिए। उहाँले धेरै पुस्तकहरू, खण्डकाव्य, महाकाव्य, कविता सङ्ग्रह, नाटक, एकाङ्गी लगायतका प्रबन्ध धेरै उहाँले लेख्नु भएको छ। उहाँको सम्मान पुरस्कारमा गोर्खा दक्षिणी बाहु तेस्रो पुरस्कार उहाँले जित्नु भएको छ, गोर्खा दक्षिणी बाहु दोस्रो, त्यसै गरी रत्नश्री स्वर्ण पदक, गोर्खा दक्षिणी बाहु प्रथम, साझा पुरस्कार, त्रिभुवन पुरस्कार, त्रिभुवन विश्वविद्यालय विशेष उपाधि, पृथ्वी प्रज्ञा पुरस्कार लगायतका पुरस्कार पनि उहाँले जित्नु भएको छ। व्रतको फल महादेवको सिको गजडी पोइ भनेर एउटा आएको। व्रतको फल महादेवको सिको गजडी पोइ यो आएको छ। र एउटा गजल, के सम्झिन्छौ आफैलाई परी जस्तो,
परीलाई नि चाहिन्छ हो छहारी जस्तो के सम्झिन्छौ आफैलाई परी जस्तो तिमी बसन्तमा छौ तिमी बसन्तमा छौ जब शिशिर आउँछ तब देखि नै गाह्रो होला कुमारी जस्तो के सम्झिन्छौ आफैलाई परी जस्तो म सत्य बाहेक अरू केही बोल्दिनँ म सत्य बाहेक अरू केही बोल्दिनँ अझै कति केरकार प्रहरी जस्तो के सम्झिन्छौ आफैलाई परी जस्तो तपस्या गरेर बस भोलि यस्तो नहोस् तपस्या गरेर बस भोलि यस्तो नहोस् कि तिमी शिकार म शिकारी जस्तो के सम्झिन्छौ आफैलाई परी जस्तो परीलाई नि चाहिन्छ हो छहारी जस्तो नेपाली रङ्गमञ्चलाई मल्लकालदेखिका खोजीहरू गरेर जुन संस्कृति कर्मीहरूले आज एउटा इतिहास तयार गर्नुभएको छ तिनी संस्कृति कर्मीहरूलाई जसले दस्तावेज लेखेर राखिदिनु भयो म उहाँहरूलाई स्मरण गर्न चाहन्छु र जसले त्यसमा यो कला साहित्यमा संस्कृतिमा यहाँसम्म आउँदा जतिले यो क्षेत्रमा आफ्नो एउटा योगदान दिनुभयो युग दिनुभयो सम्पूर्ण तिनी अतीत भइसक्नुभएका विगतलाई सम्झन चाहन्छु र जो अहिले जहाँ हुनुहुन्छ यो पृथ्वीको कुनै कुना पनि हुने स्रष्टा सर्जक साहित्य कला साहित्य प्रेमी सम्पूर्ण मान्यजनहरूमा म यहीँबाट उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र आजको दिनको सन्दर्भलाई सम्झँदा आज नाट्य सम्राटसहित हाम्रो यो मुलुकको लागि स्वतन्त्रताको लागि जस्तो साहित्यको लागि केही एउटा आफ्नो युगमा दर्ता आफू चाहिँ एउटा नाम अंकित गर्न सफल ती युग पुरुषहरूको म स्मरण गर्न चाहन्छु र समझीको बारेमा अब कार्यक्रमको सभापतिज्यूबाट जब समापनको भन्दा अगाडि उहाँले धेरै अध्ययन गर्नुभएको छ नाट्य विधा भएको हुँदा साफ संक्षेपमा उहाँले भन्नुहुनेछ म अलिकता नाट्य क्षेत्रमा रहेर म आफ्नो अलिकति एउटा सानो अब मेरो धारणा यहाँ व्यक्त गर्दछु माफ गर्नुहोला मैले बोल्दाखेरि कहिले मलाई सिट आउँछ तपाईले छोट्याउनु पर्यो भनेर कहिले भावनामा बग्दै मलाई चाहिँ असाध्य नै हुन्छ बोल्दाखेरि बहकिने बानी छ तर बहकिएको होइन कहिले के हुँदैछ भने हामी जसरी मञ्चमा उत्रिँदाखेरि एउटा पात्र हुँदाखेरि हामीलाई के त्यो बेलामा शक्तिले काम गर्छ त कहिले त्यस्तो खालको एउटा नचाहँदै पनि त्यो एउटा आइदिँदो रहेछ यो हाम्रो कमजोरी पनि हो र एउटा हामीले गरिरहेको विधाको वरदान पनि हो जो हामीलाई स्वतः स्फूर्त एउटा व्यक्तता गर्ने चाहिँ आँट दिन्छ र एउटा चाहिँ व्यक्तता गर्ने हामीलाई एउटा हौसला दिन्छ सर्वप्रथम के रहेछ भने संस्कृति बारेमा मलाई भन्दा अहिलेको जुन मैले एउटा संस्कृति सम्बन्धीको यो अहिले हाम्रो देशमा एउटा बहस चलेको छ हामी दुई चारवटा प्रमाणहरू देखाउँदैछौँ र त्यो प्रमाणको लागि केही समयदेखि चलेकोमा हामी देश विदेशका पुराना इतिहासहरू भूगोलहरू पल्टाएर हामी नक्सा र त्यहाँको इतिहास हेर्दैछौँ वास्तवमा अहिलेको युगमा के भयो भने कला संस्कृति पनि एउटा जसरी आज हामीले यो दिवस मनाइरहेका छौँ हामीले एउटा निरन्तरता दिएको छौँ र यस्तै गरी हाम्रो पनि आफ्नो ठाउँमा यस्तो परम्परा सुरु भएको छ हामीले त्यो दिनको स्मरण कहिले गर्ने र कुन मितिलाई मान्ने जस्तो श्रद्धा स्रष्टाको माघमा जन्म भयो तर उहाँको मृत्युको दिनलाई हामीले आज एउटा उत्सवको दिनमा मनाउने चाहिँ थालनी गर्यौँ भने हाम्रो पनि एउटा नाट्य इतिहास छ त्यो इतिहासको पनि हामीले यस्तै गरी एउटा परम्परा बसाल्नु छ सुर्खेतको भोलि पर्सि जसरी अहिले एउटा जिल्लालाई दुईटा गराउँदाखेरि पूर्व पश्चिम एउटा देशलाई उत्तर दक्षिण बनाउँदा उत्तर दक्षिण बन्न विवाद छ अब मैले आज बिहान पनि एउटा थाहा रेडियो सञ्चार नेटवर्कमा नेटमा मैले एउटा कुराकानीको सिलसिलामा भनेको थिएँ यदि हामीले अहिले यथार्थ कलाकारहरू जो साधनाले भए जो आफ्नो श्रमले भए
र पैसाले इतिहास लेखाउने, पैसाले नै कलाकार हुने र सबै हुने भएर जसरी राजनीतिमा शालिग ढालिने भएका संरचना भत्काउने गरी कसैका गीत भत्काएर कसैको एउटा ऊ चाहिँ उसको चाहिँ कीर्ति भत्काएर त्यसलाई चाहिँ तोडेर मोडेर भोलि एउटा त्यस्तो खालको कहाँ इतिहास बन्ने हो कि त्यस्तो बन्यो भनेपछि के अस्तित्व रहन्छ युगको। त्यसकारण अब हामीले जुन रङ्गमञ्चलाई निरन्तरता दिएको छौँ सुर्खेतको परिवेशमा, यो सुर्खेत पनि कहिलेबाट हामीले सुर्खेतले मान्यता पायो त? भोलि पर्सिको जेनेरेसनले भन्ने छ, पिँढीले भन्ने छ सुर्खेत भने सुर्खेतै थियो, काँक्री लाटुकोलीमा पनि लेखिएको छ सुरक्षेत्र भने। अब सुरक्षेत्र पनि रहेन, सुरक्षेत्र पनि कोहीले भन्दैन, भन्छ सुर्खेत। तर सुर्खेतले आधिकारिक नाम, दर्जा, मान्यता, यहाँको भूमि कहिले दर्ता भयो यसलाई सुर्खेत लेखियो त्यो लालपुरमा हेरेर थाहा हुनु। नत्र यो पञ्चकोशी इलाका हो, दोभान सहर हो, जुम्लादेखि लिएर यहाँसम्म एउटै फाँट हो, त्यही पनि पछि गर्दा गर्दा दैलेको अन्तर्गत हो, अहिले आएर सुर्खेत हो भनेपछि यिनी कुराहरू गर्नुपर्ने अध्यावधि गर्नुपर्ने छ। र विश्व नै एउटा रङ्गमञ्च हामी पात्र भन्थ्यौँ र यसचोटि विश्व रङ्गमञ्चमा जुन यो चाहिँ एउटा प्रकृतिले एउटा जुन नाटक गरेको छ वास्तवमा ती पात्र पनि अहिले दर्शक भएका छौँ। त्यसको लेखक को छ, निर्देशक को छ थाहा छैन। यस्तो महामारीको बेला, यस्तो बेलामा पनि हामीले कमसेकम एउटा धैर्य गरेर आफ्नो निरन्तरताको लागि जसरी तसरी दूरी कायम गरी सल्लाह चाँचो गरी कुनै फोनबाट अथवा कहीँबाट पनि जुन निरन्तरता दिने कोसिस गरेको छौँ यो निरन्तरता रहोस् र भोलि पक्कै पनि अर्को दिन आउनेछ र यसले चाहिँ फेरि गति लिनेछ भन्ने म आशा राख्छु। र यति भन्दै पुनः एकचोटि फेरि सम्पूर्ण ती युग पुरुषहरूलाई स्मरण गर्दै सबै गुरुवर्गहरू, सबै यो कला साहित्य प्रेमीहरू सबैलाई चाहिँ सम्झँदै यो पावन अवसरमा यति भन्दै आफ्ना दुई शब्दहरू म यिनीहरू राख्छु। धन्यवाद। जति गर्दा पनि सविता उसको सुसारे एकोरो माया बसेको छ एडबिलको सवितासँग र त्यही दरबारमा काम गर्ने अर्को नोकरसँग सविताको प्रेम छ। दरबारको मालिक डम्बर शमशेरलाई मन नपराएर सविताले उसलाई मन पराएकी छ। दुईजनाको उसले ऊप्रति समर्पित छ तर डम्बर शमशेर एकोरो सविताप्रति समर्पित छ। र दास उसले डम्बर शमशेरले उसलाई मार्न सक्छन्, काट्न सक्छन्, उसलाई टुक्रा टुक्रा पारेर फालिदिन सक्छ डम्बर शमशेरले चाहेको खण्डमा। तर प्रेम त्यसरी जित्न सकिँदैन। प्रेम त मनबाट जित्ने कुरा हो। डम्बर शमशेरले तरबारले काटेर सवितालाई प्रेम गर्न सक्दैन। सम्पूर्ण तँलाई सुम्पिदिन्छु भन्दाखेरि आफ्नो ढुकुटीको साँचो सवितालाई सुम्पिँदाखेरि पनि सविता प्रभावित हुँदैन, बरु नोकरसँग नै उसको प्रेम हुन्छ। त्यसबाट एउटा जब अन्तिममा ऊ हार थाक भइसकेपछि अनि डम्बर शमशेरले एडबिलले ल जा त तँलाई मुक्त भइस्, मेरो दरबार दासीबाट त मुक्त भइस् जा भनेर पठाउने बेलाको एउटा अन्तिम अवस्थामा सविताको फोटो उनीसँग हुन्छ अनि सविताको फोटो उनले आफ्नो भित्र कोटबाट झिकेर उसलाई दिन्छन्, सवितालाई दिन्छन् आफ्नो फोटो होइन सविताको फोटो उसलाई दिन्छन्। उनीसँग सविताको फोटो हुन्छ। मसिनो गरेर च्यात आँखा ओठहरू बाँकी रहिदिन सक्छन्। मसिनो गरेर च्यात आँखा ओठहरू बाँकी रहिदिन सक्छन्। धुजा पार तेरो अनुहार कहीँ चिनिन सक्छ। हो त्यो ऐनामा तेरो छाया थियो, त्यही छायालाई उल्टो पारेर यहाँ तस्बिर बनाइएको थियो। च्यात धुजा पार त्यो ऐनामाथि राखिदिए, त्यो ऐना राखिदिए। टुक्रामा गुण लगाइस् तैँले, मलाई गुण लगाइस्। एकैछिन पर्खी केही गरेर दुःख पाइस् भने मलाई सम्झेस्,
मैले सुख पाएँ भने तँलाई सम्झुला, तँलाई सम्झुला। जा जा गइहाल, यति पर जा, यति पर जा, परिवार जस्तै उडेर जा, मेरा आँखाले तँलाई भेट्न नसकुन्, जा। यो नाटक हामीले वीरेन्द्रनगर नगरपालिकामा को हलमा गरेका थियौँ। त्यतिखेर सुनिता नेपालीले सविताको रोल गरेकी थिइन् र मैले चाहिँ एडबिलको रोल गरेको थिएँ। र आज मैले यो सानो प्रयास मात्रै गरेँ। मेरो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अब बालकृष्णको बारेमा हामीले धेरै कुराकानीहरू गरिसक्यौँ। आजको दिन उहाँको मृत्यु भएको, देहावसान भएको दिन हो र आज हामीले जम्मा भयौँ। ढिलो भइसकेको छ, सबैजना आत्तिसक्नु भएको छ। हाम्रो अनुरोधलाई स्वीकार गरेर सबैजना उपस्थित भइदिनु भयो र यो कार्यक्रममा शोभा बढाइदिनु भयो। त्यसको लागि फेरि पनि धन्यवाद दिँदै के भन्छ बालकृष्ण समप्रति फेरि पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्दै यो कार्यक्रम म यहीँ अन्त्य भएको घोषणा गर्दैछु। हस्, धन्यवाद।